ल विद्यार्थी भाइ बहिनीहरु फेरि म आइ इलेक्ट्रिसिटीको अर्को भिडियो लिएर। त्यसमा एउटा प्रमुख पाटो छ एसई मा एउटा 100% यो टपिकबाट क्वेशन आउँछ त्यो विश्वासको साथ मैले यो भिडियो ल्याएको छु। त्यसमा एउटा ट्रान्सफर्मर सँग रिलेटेड कुराहरु तपाईहरुले पढ्नु पर्ने हुन्छ र यसैको रिलेटेड तपाईलाई एसई मा एउटा न्यूमेरिकल प्रब्लम सल्भ गर्नु पर्ने हुन्छ। यो एकदमै इम्पोर्टेन्ट टपिक हो इलेक्ट्रिसिटी को। यसबाट यो टपिकबाट नोमिस लेखेर राख्नुस्। यसबाट यो टपिकबाट एसई मा क्वेशन आकै हुन्छ। त आउनुस् तपाईहरुलाई अब परिचय गराउँ ट्रान्सफर्मर सँग। तपाईहरुले गाउँ घरमा बाटो घाटोमा देख्नुभयो होला दुईटा बिजुलीको पोलको बीचमा एउटा बट्टा झुन्ड्याएको हुन्छ। बिजुलीको पोलमा देख्नु भएको छ हो। त्यो देख्नु भएको चीज भनेको ट्रान्सफर्मर हो। त्यसैको नाम ट्रान्सफर्मर हो। र त्यति मात्रै होइन, यो त ठुलो हाम्रो विद्युत प्राधिकरणले हालेको ट्रान्सफर्मर हो। तपाईहरुले कुनै कुनै स्टुडेन्टहरुलाई अब त्यो मेकानिकली यदि इन्ट्रेस्ट छ भने रेडियोमा पनि ट्रान्सफर्मर हुन्छ सानो खालको, त्यस्तै बट्टा टिभी मा पनि हुन्छ। हरेक लगभग मोटामोटी धेरैवटा इलेक्ट्रिकल डिभाइसेसहरुमा तपाईको के हुन्छ भने त्यो ट्रान्सफर्मर युज गरेको हुन्छ। यो ट्रान्सफर्मर भनेको चीज के हो त? कुरो त्यहाँ आयो। त ट्रान्सफर्मर के हो भने जसले एसी भोल्टेज को मात्रा म्याग्निट्युड अफ एसी भोल्टेज जसले थप घट इन्क्रिज अर डिक्रिज गर्न सक्छ त्यसैलाई हामी ट्रान्सफर्मर भन्छौं। ट्रान्सफर्मर भनेकै के हो भने द डिवाइस द इलेक्ट्रिकल डिवाइस which alters the magnitude of AC voltage। AC voltage को म्याग्नेटलाई थप घट गर्न सक्ने डिवाइस लाई हामी के भन्छौं? ट्रान्सफर्मर भन्छौं। यसले के गर्छ भने विद्युतको सामर्थ्य जुन हुन्छ, पावर जुन हुन्छ, इलेक्ट्रिक पावरलाई के गर्छ यसले भने यथावत राख्छ र भोल्टेजको मात्रालाई यसले परिवर्तन गरेको हुन्छ। इलेक्ट्रिक पावरलाई कन्स्ट्यान्ट राख्ने तर भोल्टेजको मात्रालाई चेन्ज गर्न सक्ने डिवाइस भनेको ट्रान्सफर्मर हो। यसले के गर्छ भने जहिले पनि एउटा कुरा याद राख्नुस्, यसले जहिले पनि एसी करेन्ट को अल्टरनेटिङ करेन्ट को ईएमएफ लाई चेन्ज गर्ने हो। डीसी को यसले कहिले पनि गर्दैन हो। यो कुरो ख्याल गर्नु होला। र यसले के गर्छ भने आवश्यकता अनुसार के गर्छ परिवर्तन गर्ने भएकोले विभिन्न तपाईको अघि नै मैले भनिसके इलेक्ट्रिकल डिभाइसहरुमा के गर्छ भने यसको प्रयोग गरिएको हुन्छ। अब एकैछिन आउनुस् ट्रान्सफर्मर को कन्स्ट्रक्सन को विषयमा कुरा गरौँ। यो ट्रान्सफर्मर कसरी बनाइएको हुन्छ? अब यो बनाउने तपाईको मेनली दुईटा पार्टले बनेको हुन्छ ट्रान्सफर्मर। यसमा एउटा हुन्छ कोर, अर्को हुन्छ कोइल। कोर र कोइल यो दुईटा मेन यसको वर्किङ के हो भने मेटेरियल्स हो, जसलाई एउटालाई कोर भन्यो एउटालाई कोइल भन्यो। अब हेर्नुस् म छोटा छोटै भन्दैछु। यु आकारको नरम सफ्ट म्याग्नेटिक जुन वस्तु हुन्छ त्यसलाई के भनिन्छ रे? त्यसको पाताबाट एकदम रेक्ट्याङ्गुलर त्यसको पाता हुन्छ, फलामको पाता जस्तै सफ्ट कुनै मात्र फलामको पाता नै युज गरिन्छ। र प्राय ट्रान्सफर्मरमा के हुन्छ भने सफ्ट म्याग्नेटको रेक्ट्याङ्गुलर पाता बनाएको हुन्छ। त्यो पाता खादिएर राखेको हुन्छ। प्राय यो यस्तो गरेर यू शेप को बनाएको हुन्छ। यू शेप यदि रेक्ट्याङ्गुलर छ भने रेक्ट्याङ्गलको हाम्रो डिभाइसहरुमा युज भएको हुन्छ भने यस्तो गरी बनाएको हुन्छ। त्यो त आफ्नो कन्स्ट्रक्सन कस्तो डिभाइस बनाउने हो त्यो हिसाबले त्यसको शेप दिन्छ। अनि त्यो के हुन्छ भने सफ्ट आइरन को कोर त्यसमा बनाएको हुन्छ। र त्यो कोरलाई के हुन्छ भने धेरै टाल एसई मा सोधेको छ है के भने व्हाई द कोर अफ ट्रान्सफर्मर इज लेमिनेटेड अथवा के ले लेमिनेसन गरेको हुन्छ, किन लेमिनेसन गरेको हुन्छ। त त्यो जुन कोर हुन्छ त्यो कोरलाई अलवेज एउटा वार्निश फेरि भन्नु होला। वार्निश भनेको पहिला पेन्ट गर्ने चीजहरुमा अहिले त थिनर युज गरिन्छ। पहिला पेन्टिङ गर्ने
त्यो पेन्टहरुमा वार्निश राखेपछि त्यो राम्रोसँग वालहरुमा टाँसिने चीज हो त्यो, अनि पेन्टमा हालिन्थ्यो अनि पेन्ट चाहिँ नउख्रिने खालको बनाइन्थ्यो वार्निश हालेर। र सेलाकोल भन्ने पनि एउटा चीज हुन्छ जसले त्यसलाई कोरलाई वार्निशिङ गर्दिन्छ। त्यो वार्निशिङ गर्ने कारण के हो भने why the core is varnishing अथवा why the core is laminated, लेमिनेसन गर्ने चीज भयो वार्निश अथवा सेलाकोल। र वार्निश सेलाकोलले लेमिनेसन किन गर्यो भने एउटा कोरबाट अर्को कोरमा करेन्ट के होस् पास नहोस् भनेर, अथवा ईडी करेन्ट हुन्छ एउटा ट्रान्सफर्मर ओभरहिटिङ नहोस्। तपाईहरुलाई थाहा छ कि कुनै पनि मेसिनले 100% इफिसिएन्सी दिदैन। अघि नै चिनको बारेमा अर्को भिडियोमा पढेका थिए कि के भने कि हिट एनर्जीमा लस गर्छ। यसले पनि इलेक्ट्रिकल एनर्जीलाई के गर्छ भने समवाट हिट एनर्जीमा कन्भर्ट गर्छ। कन्भर्ट गरेपछि यो ओभरहिटिङ भएपछि के हुन्छ भने ट्रान्सफर्मर गडबड हुन सक्छ। त्यो ओभरहिटिङबाट बचाउनलाई एउटा कोरबाट अर्को कोरमा करेन्ट पास नहुनलाई जहिले पनि ट्रान्सफर्मरको त्यो कोरलाई के गरिन्छ लेमिनेसन गरिन्छ। लेमिनेसन केले गरिन्छ त वार्निश र सेलाकोलले लेमिनेसन गरेको हुन्छ। अब आउनुस् अर्को भने थिए भाग, दुईटा भाग भने थिए कन्स्ट्रक्सनमा, एउटा कोर र अर्को कोइल। अब कोइलको कुरा गरौँ। कोइल जुन हुन्छ यो तामाको तार हुन्छ, त्यो इन्सुलेटेड हुन्छ, इन्सुलेटेड वायर हुन्छ। त्यो वायरलाई हामी के भन्छौं कोइल भन्छौं। कपरको वायर त्यो इन्सुलेटेड, फेरि बाहिरबाट त्यसमा प्लास्टिकको कभर लगाएको हुँदैन, त्यसलाई इन्सुलेसन गरेको हुन्छ। त्यो इन्सुलेटेड वायर भनेको के हो कोइल हो। अब कोइलमा के हुन्छ भने यसलाई हामीले दुई भागमा बाँड्दिन्छौं। कोइललाई ट्रान्सफर्मरमा जुन युज गरेको हुन्छ त्यो दुई किसिमको कोइल युज गरेको हुन्छ। एउटा हुन्छ प्राइमरी कोइल, प्राइमरी, र अर्को हुन्छ सेकेन्डरी कोइल। त्यो दुईटा कोइल हुन्छ ट्रान्सफर्मरमा। यो प्राइमरी कोइल भनेको प्राय यसलाई हामी जसमा ईएमएफ एसी करेन्टको ईएमएफ जसमा रिसिभ हुन्छ, अथवा प्राइमरी कोइललाई जहिले पनि इनपुट पनि भनिन्छ। यसमा चाहिँ पहिला आउने हो करेन्ट, र सेकेन्डरी कोइललाई हामी जहिले पनि के भन्छौं आउटपुट भनेको हुन्छ। इनपुट र आउटपुट। जुन कोइलमा विद्युतलाई सप्लाई गरिन्छ त्यसलाई हामी के भन्यौ प्राइमरी कोइल भन्यौ, र जुन कोइलबाट लोडमा पठाउने काम गरिन्छ त्यो भनेको सेकेन्डरी कोइल हो। यसरी यो कोइललाई के गरेको हुन्छ दुई भागमा बाँडेको हुन्छ, एउटा प्राइमरी र अर्को सेकेन्डरी। अब हेर्नुस् यसैको आधारमा ट्रान्सफर्मरलाई पनि दुई किसिममा बाँडिन्छ। हामीसँग दुई किसिमको ट्रान्सफर्मर हुन्छ। ट्रान्सफर्मर दुई किसिमको कस्तो भने एउटा त तपाईको स्टेप अप ट्रान्सफर्मर भयो, अर्को तपाईको स्टेप डाउन ट्रान्सफर्मर हो। स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मर। अब यसको विषयमा राम्ररी बुझ्नुस् है। पहिले काहीँ यसको डिफरेन्स पनि सोधिन्छ 2 नम्बरी क्वेशनमा। 2 नम्बरीमा यसको डिफरेन्स पनि सोध्न सक्छ, यसको डेफिनिशन्स 1 नम्बरीमा सोध्न सक्छ, अथवा तपाईहरुलाई अहिले त्यो क्रिएटिभ पनि बनाउँछ, यसको फिगर दिन्छ, फिगर दिएर यो कुन टाइप्सको ट्रान्सफर्मर हो, यसमा के हुन्छ, यसले के गर्छ, यो कहाँ युज भएको हुन्छ आदि यस्ता प्रकारका एसीमा त्यो हायर एबिलिटीज को क्वेशन जुन 4 नम्बरी क्वेशन छ त्यो 4 नम्बरी क्वेशनमा पनि यसबाट क्वेशन हालेको हुन्छ। यसैमा एउटा न्यूमेरिकल प्रब्लम पनि छ, त्यो पनि सँगसँगै जान्छु। स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मर मा हेर्नुस् कहाँनेरि के छ भने म सबै तपाईहरुलाई क्लियर गर्दै छु, अलि क्लियर गर्नु होला। स्टेप अप र स्टेप डाउन मैले अघि तपाईहरुलाई भने कि कोइल दुई टाइप्सको हुन्छ, एउटा प्राइमरी हुन्छ, एउटा सेकेन्डरी हुन्छ। त मानौ एउटा ट्रान्सफर्मरमा दुईतिर कोइल भयो, दुईतिर कोइल भयो, तपाईहरुले यहाँ फरक देखिरहनु भएको छ। यहाँ यो नम्बर अफ टर्न्स जुन छ यो टर्न्स, यो नम्बर अफ टर्न्स के छ कम छ, यहाँ नम्बर अफ टर्न्स बढी छ।
जहिले पनि तपाईको मैले भनेको छु यो रिसिभर भनेको प्राइमरी कोइल हो, यो इनपुट हो, जहिले पनि यो इनपुट हुन्छ। अनि सेकेन्डरीले पठाउने हो, सेकेन्डरी भनेको सेकेन्डरी कोइल, अब यो जहिले पनि आउटपुट हुन्छ। त यदि तपाईको प्राइमरी कोइल भन्दा सेकेन्डरी कोइलमा नम्बर अफ टर्न्स यदि बढी छ, प्राइमरी कोइलमा भएको फन्काको संख्या भन्दा सेकेन्डरी कोइलको फन्काको संख्या बढी छ भन्ने बित्तिकै यसलाई हामी स्टेप अप ट्रान्सफर्मर भन्छौं। बुझ्नुस् है, प्राइमरी कोइलमा भएको नम्बर अफ टर्न्स भन्दा सेकेन्डरी कोइलमा यदि नम्बर अफ टर्न्स कोइलको बढी छ भने त्यो स्टेप अप ट्रान्सफर्मर हुन्छ। र अप भन्ने बित्तिकै माथि बुझ्छौं, त यसरी याद गर्न सजिलो भयो। अप भन्ने बित्तिकै के भयो भने यो ट्रान्सफर्मरले एसी करेन्टको भोल्टेजलाई, एसी करेन्टको ईएमएफ लाई जहिले पनि इन्क्रिज गर्छ, बढाएर पठाउने हो। त्यसैले यसलाई हामी के भन्यौ, स्टेप अप ट्रान्सफर्मर भन्यौ। स्टेप अपमा के भयो रे, प्राइमरी कोइल भन्दा सेकेन्डरी कोइलमा फन्काको संख्या धेरै भयो र यसले के गर्यो भने इनपुट भन्दा आउटपुट बढिदियो, अथवा यसले एसी करेन्टको ईएमएफ लाई इन्क्रिज गरेर दियो, इन्क्रिज गर्छ भने त्यो भनेको स्टेप अप ट्रान्सफर्मर हो। यो हाम्रो जुन गाउँ घरमा अहिले हाम्रो घरतिरको जुन एरियामा, रेसिडेन्शियल एरियामा जुन देखाएको त्यो ट्रान्सफर्मर यो होइन, किनभने हाम्रो घरमा त 220 भोल्ट काफी छ, यो स्टेप अप त 220 भन्दा पनि धेरै दिन्छ। अनि त्यसैले यो ट्रान्सफर्मरको युज इन्डस्ट्रियल एरियामा हुने हो। कहाँ हुने हो, इन्डस्ट्रियल एरियामा, जहाँ ठुलठुला फ्याक्ट्रीहरू छन्, त्यहाँ ठुला मेसिनहरू छन्, त्यहाँ धेरै भोल्टेज चाहिएको हुन्छ, त्यो एरियामा स्टेप अप ट्रान्सफर्मर युज गरेको हुन्छ। यसको जस्ट अपोजिटमा हेर्नुहोस्, यसको जस्ट अपोजिटमा के छ भने अब यसमा चाहिँ नम्बर अफ टर्न्स बढी छ, यसमा नम्बर अफ टर्न्स कम छ, देखिरहनु भएको छ। यदि यो प्राइमरी कोइलमा इनपुटमा नम्बर अफ टर्न्स बढी छ, सेकेन्डरी कोइलमा आउटपुट जसलाई हामी भनेको छौं यसमा नम्बर अफ टर्न्स कम छ भने यो के भयो रे, स्टेप डाउन ट्रान्सफर्मर भयो। यसरी फिगरबाट पनि तपाईहरुले चिन्ह भन्छ। एसई को हायर एबिलिटीज वाला क्वेशनमा तपाईको यसरी मात्रै आउँदैन, यसरी क्रिएटिभ बनाएर यसैबाट चिन्ह लगाउँछ। त के भयो, यसमा नम्बर अफ टर्न्स कम छ, यसरी बढी छ, सेकेन्डरी कोइलमा नम्बर अफ टर्न्स के छ, कम छ। कम भएको कारणले कम भन्ने बित्तिकै हामी डाउन बुझ्छौं, अप भन्ने बित्तिकै बढी बुझ्छौं। डाउन भन्ने बित्तिकै यसले के गर्यो भने इनपुट भन्दा आउटपुट कम छ यसको। इट मीन्स यसले के गर्छ भने एसी करेन्टको ईएमएफ लाई, भोल्टेज लाई यसले के गर्छ भने डिक्रिज गर्छ, डिक्रिज गरेर पठाउँछ। त्यसैले हामी यसलाई के भन्छौं, स्टेप डाउन भन्छौं। स्टेप डाउन ट्रान्सफर्मर कहाँ युज हुन्छ त रेसिडेन्शियल एरियामा युज हुन्छ। हाम्रो घराइसी एरिया जहाँ आवासहरु छ, बास छ, त्यो एरियाको ट्रान्सफर्मर भनेको के हो रे, स्टेप डाउन ट्रान्सफर्मर हो। अब हेर्नुस्, यसैमा तपाईहरुलाई म भन्दै छु, यो नम्बर अफ टर्न्स जुन प्राइमरी कोइलमा हुन्छ यसलाई N1 ले जनाइन्छ र यसमा भएको भोल्टेजलाई V1 ले जनाइन्छ। प्राइमरी कोइलको नम्बर अफ टर्न्स N1 र अनि यसको भोल्टेज जुन हुन्छ इनपुट भोल्टेज त्यसलाई V1 भनेको हुन्छ है। अब सेकेन्डरी कोइलको नम्बर अफ टर्न्सलाई N2 ले जनाइन्छ र यसमा भएको भोल्टेजलाई V2 ले जनाइन्छ। यो पनि के भयो, N1 भयो, V1 भयो, यो N2 भयो, V2 भयो है। र यो जहिले पनि
ट्रान्सफर्मर जुन हुन्छ धेरै ताल एसई मा सोधेको हुन्छ यो कुन प्रिन्सिपलमा बनेको छ त ट्रान्सफर्मर जहिले पनि तपाईको म्युचुअल इन्डक्सन भन्छ यसलाई म्युचुअल इन्डक्सन भन्ने मेथड प्रिन्सिपलमा बनेको हुन्छ म्युचुअल इन्डक्सन भन्ने प्रिन्सिपलमा भनेको हुन्छ यसको अर्थ के हो भयो भने इनपुट इक्वल्स टु आउटपुट भयो इनपुट र आउटपुट बराबर हुनुपर्ने सिद्धान्तमा यो बनेको हुन्छ बट के हुन्छ भने हाम्रो प्र्याक्टिकल लाइफमा इनपुट र आउटपुट त बराबर हुँदैन तपाईहरुले 9 क्लासमा पनि पढ्नु भयो कि इनपुट र आउटपुट कहिले बराबर हुन्छ इफिसिएन्सी कहिले पनि 100% हुँदैन त यसमा के हुन्छ भने अब यो जहिले पनि के हुन्छ भने यसको इनपुट र आउटपुट त अल्टर्स भएको हुन्छ तर बन्न चाहिँ यो कुन प्रिन्सिपलमा बनेको हुन्छ म्युचुअल इन्डक्सनमा बनेको हुन्छ अब यसैमा तपाईहरुलाई भने थिए कि एउटा न्यूमेरिकल प्रब्लम पनि सल्भ गर्नुपर्ने हुन्छ त्यो न्यूमेरिकल प्रब्लमको कुरो त तपाईहरुले थाहा पाइसक्नुभयो कि n1 र v1 n1 भनेको प्राइमरी कोइलको के हो भने फन्कालाई n1 ले जनाउने प्राइमरी कोइलको भोल्टेजलाई v1 ले जनाउने सेकेन्डरी कोइलको फन्कालाई n2 ले जनाउने सेकेन्डरी कोइलको भोल्टेजलाई v2 ले जनाउने अनि यसको जम्मा एउटा फर्मुला बन्ने भयो v2/v1 n2/n1 हो यसैमा तपाईलाई तीनटा चीज दिएको हुन्छ क्रस मल्टिप्लिकेसन गरेर अनि यसको न्यूमेरिकल प्रब्लम सल्भ गर्नुस् यसैबाट फर्मुला डिराइभ गर्नुस् तपाईको हरेक न्यूमेरिकल प्रब्लम सल्भ हुन्छ v2/v1 n2/n1 गर्नुस् अथवा यसैलाई रेसिप्रोकल गरिदिए पनि हुन्छ v1/v2 n1/n2 गर्दा पनि भयो नो प्रब्लम यसैलाई गरिदिनुस् तपाई केही प्रब्लम भएन र किताबहरुमा VP MP VS NS हरु दिएको छ नझुकिनु होला P भनेको प्राइमरी हो S भनेको सेकेन्डरी हो त्यतातिरबाट गर्दा पनि भयो तर तपाईहरुलाई याद राख्न यो सजिलो हुन्छ भनेर मैले यो मेथडबाट भनेको छु अब यसमध्येको तपाईलाई तीनटा चीज दिएको हुन्छ एउटा चीज क्वेशनले मागेको हुन्छ अनि क्रस मल्टिप्लिकेसन गरेर जसको भ्याल्यु भन्छ त्यसको भ्याल्यु निकाल्नु होला र आजको भिडियो बहुत सिन्सियरली पूरा भिडियो हेर्नु होला पूरा भिडियो हेरिसकेपछि तपाईहरुलाई मैले भनेको छु एसई मा एउटा क्वेशन कम्पल्सरी एकदम 100% म विश्वस्त छु यो टपिकबाट आकै हुन्छ तपाईहरुलाई कि त यस्ता कुराहरु जुन ट्रान्सफर्मरहरुको बारेमा भने र या त तपाईको न्यूमेरिकल प्रब्लम पक्कै पनि आको हुन्छ र तपाईको एसई मा यो भिडियोले यो क्वेशन हल गर्न पक्कै पनि सहयोग गर्नेछ भन्ने विश्वासको साथ आजलाई यही बिट मार्दछु धन्यवाद।